नमस्कार म क्षितिज सुवेदी यो डिसिजन मेकिङ को है यो क्वांटिटेटिव टेक्निक अथवा क्वांटिटेटिव एनालाइसिस को म यो क्वेशन सोल्भ गर्ने क्रममा छु र प्रीवियस क्लासमा चाहिँ के गरे भने मैले यसको एक्सप्लेन सबै गरे थिए टर्महरुको पीएफ टेबल को रिग्रेट टेबल को र त्यसकै कन्टीन्यु गर्दै छु प्रीवियस क्लासमा चाहिँ यो पीएफ टेबल कसरी निकाल्ने रिग्रेट टेबल कसरी निकाल्ने भन्ने कन्डिसन गरे अब चाहिँ डिसिजन लिने कुरा गर्दै छु है यसमा डिसिजन लिने अनि मसँग यहाँ क्वेशनमा के छ भन्दा अ कोका कोला डिस्ट्रिब्युटर बाइज द बोतल फर रुपीस 6 एन्ड सेल्स देम फर रुपीस 10 ईच भने छ All the bottles left over are worthless. His daily sales of cold drink is never less than 15 and not more than 20. Prepare payoff table and loss table. What will be the distributor decision if the criterion adopted be? First much of maximax, maximin and minimax regret. Three note criteria and such. Kuncha stocks and best. Appropriate. अब प्रीवियस क्लासमा मैले यो पीएफ टेबल र रिग्रेट टेबलमा म डिटेल एक्सप्लेन गरे थिएँ कसरी आउँछ भनेर यो क्लासमा मैले सर्टकट मेथड सिकाउँछु भनेको थिएँ होइन अब यसमा चाहिँ सर्टकट टेक्निक गरेर चाहिँ म के गर्दैछु त पीएफ टेबल र रिग्रेट टेबल बनाउँछु प्लस अब यो म्याक्सिम्याक्स म्याक्सिमिन र मिनिम्याक्स रिग्रेट क्राइटेरियन भनेको के र यसको कसरी सल्भ गर्ने यो क्वेसन सल्भ गर्छु प्रिभियस क्लासमा यदि यो पीएफ टेबल भनेको के हो रिग्रेट टेबल के भने थाहा छ भने मैले यो प्रिभियस क्लासको चाहिँ यो लिङ्क डिस्क्रिप्सनमा प्रोभाइड गराएको छु इन्ट्रोडक्सन क्लास है योबाट चाहिँ पहिला प्रिएफको रिग्रेटको मिनिङ बुझौँ त्यो थाहा भइसकेपछि यो क्वेसन गर्दा बेटर होला है सजिलो हुन्छ अनि चाहिँ अब म यसलाई सल्भ गर्दा चाहिँ सर्टकट टेक्निक अब मैले डिटेल टेक्निक त प्रिभियस क्लासमा भनिहालेँ होइन भनेपछि नर्मली यहाँ के हुन्छ भन्दा कोका कोला डिस्ट्रिब्युटर बाइज दि बोटल्स भने चाहिँ कति रुपियाँमा किन्छ सिपी भनेको रुपिज 6 त्यसपछि सेल्स देम फर भनेपछि एसपी भनेको कति भयो त रुपिज 10 छ भनेपछि एउटा सामान बेच्दा कति कति रुपियाँ प्रफिट हुन्छ मार्जिनल प्रफिट है मार्जिनल प्रफिट हो मार्जिनल प्रफिट भनेको कसरी बुझाएको थियो त भन्दा एउटा सामान बेच्दा कति रुपियाँ नाफा हुन्छ होइन भनेपछि यो एसपी माइनस सिपी नै भइहाल्यो मतलब 10 - 6 भनेको रुपिज 4 एउटा सामान बिक्री भयो भने 4 रुपिज नाफा भयो त्यसरी मार्जिनल लस कति हुन्छ त मार्जिनल लस भनेको एउटा सामान बिक्री नहुँदा कति रुपियाँ घाटा लाग्छ अब सेल्भेज भ्यालुहरू दिन्थ्यो भने त्यो कन्डिसन हामीले मेन्सन गर्नुपर्छ यहाँनिर होइन नर्मली मार्जिनल लस भनेको सिपी माइनस सेल्भेज भ्यालु प्लस कस्ट अफ होल्डिङ दि आइटम बियोन्ड डिसिजन यस्तो हुन्थ्यो अर्थात् सेल्भेज भ्यालुको अर्को नाम मैले यो बार्गेन प्राइस आफ्टर डिसिजन यसरी पनि भन्छ नि अब अहिलेको लागि के छ सेल्भेज भ्यालु पनि छैन केही पनि दिएको छैन जस्ट के भन्छ भने अल दि बोटल्स लेफ्ट ओभर आर वर्थलेस भनेपछि जुन जुन बोटल बाँकेर जति बिक्री भएन भने त्यो वर्थलेस त्यसको भ्यालु छैन मतलब 6 रुपिज हाम्रो के हुन्छ डुब्ने भयो यसमा यदि बिक्री भएन भने 6 रुपियाँ घाटा लाग्छ पछि 6 - 0 चाहिँ रुपिस 6 भयो एउटा सामान बिक्री गऱ्यो भने 4 एउटा सामान बिक्री गरेन भने 6 घाटा गऱ्यो भने 4 रुपियाँ नाफा गऱ्यो भने 6 रुपियाँ घाटा भनेपछि अब हामीसँग के भन्छ अरे हिज डेली सेल्स अफ कोल्ड ड्रिङ्क इज नेभर लेस देन 15 भन्दा तलतिर छँदै छैन र नट मोर देन 20 भनेपछि डिमान्ड कहाँदेखि कहाँसम्म भयो त डिमान्ड भनेको डिमान्ड भनेको एउटा हामीसँग 15 हुनसक्छ अथवा यो 16 हुनसक्छ 16 डिमान्ड 17 डिमान्ड हुनसक्छ अनि 18 हुनसक्छ 19 हुनसक्छ 20 डिमान्ड हुनसक्छ होइन त्यसरी अब स्टक कति राख्नु म होइन जति डिमान्ड हुन्छ त्यही अनुसारको स्टक अप्सन हुन्छ प्रिभियस क्लासमा भनेको थिएँ नि मैले होइन भनेपछि अहिले 15 कहिले पनि डिमान्ड हुँदैन कमी भनेपछि 15 तलतिर किन राख्ने र 20 माथि बिक्री नै हुँदैन भनेपछि 20 माथि पनि किन सोच्ने भनेपछि स्टक कति कति हुनुभयो त अप्सन हामीसँग 15 राख्ने कि 16 राख्ने कि 17 राख्ने कि होइन 18, 19 र 20 हामीसँग अप्सन भनेको यो भनेपछि यो साइडको स्टक हो यता साइडको डिमान्ड भयो भनेपछि अब यो फिलअप गर्दैछु म है यो फिलअप गर्नको लागि यदि यसको मिनिङ कसरी आउँछ थाहा छैन प्रिभियस क्लासबाट आइडियली यसमा मैले सबै डिटेली क्यालकुलेट गरेको छु अहिले चाहिँ मैले सर्टकट टेक्निक सिकाउँदै है सर्टकट भनेको कसरी हुन्छ भने फर्स्टमा हामीले के गर्नु भन्दा डिमान्ड र स्टक ठ्याक्क जुन जुन ठाउँमा बराबर हुन्छ नि मसँग भएको डिमान्ड र मसँग भएको स्टक र डिमान्ड चाहिँ बराबर हुन्छ जस्तै 15 सामान 15 यो त्यसपछि 16 भन्दा 16
17 हुँदा 17 18 हुँदा 18 19 हुँदा 19 र 20 हुँदा 20 यो भनेको दुईटै बराबर भएको टर्म है भनेपछि अब मैले यहाँ नि प्रीवियस क्लासमा के कुरा गरेको थिएँ त प्रॉफिट कसरी आउँछ अन्त टोटल प्रॉफिट कसरी आउँछ टोटल प्रॉफिट आउँछ यो एउटा कन्डिसनमा यदि जति एउटा सामान ल्याएको त्यति एउटा बिक्री भयो भने जति जति एउटा स्टक छ त्यति एउटा नै डिमांड भने यस इन्टु एमपी कुन केसमा इफ स्टक इज लेस देन इक्वल टु डिमांड अथ अर्को केस चाहिँ कति हुन्छ त टोटल प्रॉफिट भनेपछि डिमांड इन्टु मार्जिनल प्रॉफिट माइनस स्टक माइनस डिमांड इन्टु मार्जिनल लस यो कुन केसमा इफ स्टक चाहिँ ग्रेटर भयो के भन्दा डिमांड भन्दा अब यहाँ फिलअप गर्दा 15 एउटा सामान ल्याएको 15 एउटै डिमान्ड भयो एउटा सामान बिक्री हुँदा कति रुपियाँ नाफा हुन्छ हामीसँग 4 रुपियाँ नाफा हुन्छ भनेपछि 15 सामान ल्याएको 15 एउटै बिक्री भनेपछि 15 इन्टु 4 भने कति भयो 60 एउटा 60 रुपिस प्रफिट भयो त्यसै गरी 16 एउटा ल्याएको 16 एउटै बिक्री भनेपछि यहाँ कति भयो 64 17 एउटा ल्याएको 17 एउटै बिक्री 17 इन्टु 4 भने कति भयो 68 18 एउटा ल्याएको 18 एउटै बिक्री 18 इन्टु 4 18 इन्टु 4 भनेको त 72 19 एउटा ल्याएको 19 एउटै बिक्री भयो यो ठाउँ होइन 19 इन्टु 4 भनेपछि 19 इन्टु 4 भनेको त 76 हो र त्यसै गरी 20 एउटा ल्याएको 20 एउटा बिक्री भनेपछि 20 इन्टु 4 भनेको 80 यसरी मिनिङ गरेँ यो मैले डायगोनली गरेँ अब भविष्य के हुन्छ नि अब योभन्दा प्रिभियस क्लासमा गरेको थियो यहाँ यहाँ भ्यालु सेम हुँदै जान्छ कि किन मसँग सामान्य 15 हुँदा छैन भनेपछि 16 सामान बिक्री भएर म बेच्न सक्छु 17 भएर बिक्री गर्न सक्छु 18 19 20 केही पनि छैन 15 भन्दा बढी बिक्री गर्छ भने तर यो इक्वल भएको ठाउँ भएपछि यतातिर के हुन्छ त्यही भ्यालुले कपी गरिदिन्छ 60 किनभने अब मसँग सामान्य 15 छ जतिजना किन्ने आए पनि म 15 भन्दा माथि 15 भन्दा माथि जतिजना किन्न आए पनि म 15 भन्दा बिक्री गर्नै सक्दिनँ त्यसरी यहाँनिर कति भयो 64 भयो 16 सामान आउँदा 16 डिमान्ड भने 64 नाफा हुन्छ 16 सामान हुँदाखेरि 17 किन्ने आयो भने 17 किन्ने आयो भने त म बेच्न सकिन्छ 16 मात्रै हो हजुर यहाँ पनि 64 यसरी यहाँ 17 सामान छ स्टक छ किन्ने मान्छे 17 आयो भने 68 रुपिस पर्छ अब 17 सामान स्टक हुँदा 18 किन्ने आयो भने बेच्न सक्ने मैले त्यही 17 हो 19 किन्ने आयो भने बेच्न सक्ने 17 हो सबै 17 हो त्यसरी 72 76 यसरी फिलअप गरेँ डायगोनल भइसकेपछि होइन यो डायगोनलको चाहिँ मैले राइट साइड फिलअप गरेँ अब यो डाउन ग्राफतिर चाहिँ कसरी जाने भन्दा प्रत्येक स्टेपमा एक एकवटा सामान फाल्टु भएको छ जस्तै 16 सामान ल्याएको 15 सामान मात्र बिक्री भयो भनेपछि 15 इन्टु यो कति भएको त एउटा सामान बिक्री हुँदा 4 माइनस एउटा सामान फाल्टु बस्यो एउटा सामान बिक्री हुँदा फाल्टु हुँदा 6 यसरी मिलिङ बुझाएन यो ठाउँमा चाहिँ 15 इन्टु 4 माइनस 2 इन्टु 6 यो ठाउँमा 15 इन्टु 4 माइनस 3 इन्टु 6 प्रिभियसमा चाहिँ यसरी गरेको थियौँ अब अहिले चाहिँ के हुन्छ नि यसलाई सर्टकट मेथडले गर्दा चाहिँ प्रत्येक स्टेपमा एक एकवटा सामान फाल्टु बस्छ अहिले यो ठाउँमा एउटा सामान फाल्टु बस्छ यो ठाउँमा दुईवटा सामान यो ठाउँमा तिनवटा यो ठाउँमा चार ठाउँ एउटा पाँचवटा सामान फाल्टु बस्छ प्रत्येक स्टेपमा तल गर्दा एउटा मार्जिन लसको भ्यालु थपिँदै जाने त्यो 60 माइनस 6 घट्यो नि त्यो एउटा सामान बढी फाल्टु बस्छ तर प्रत्येक स्टेपमा तल गर्दा मार्जिन लस घटाउनु जाने कसरी भन्दा 60 थियो 60 माइनस 6 भनेको यहाँनिर भयो त कति 54 यसरी घटाइदिने क्या है एक एकवटा सामान फाल्टु बस्दै जाने हो त्यहाँबाट घटाउँदा 54 जस्तै यो ठाउँमा 54 थियो 54 फेरि एक स्टेप घटाइदियो एउटा 6 घटाइदियो 54 फेरि एउटा घटाइदिनु कति 48 भयो 48 फेरि 6 घटाएको थियो त 42 हो 42 फेरि 6 घटाएको थियो 36 भयो र फेरि 30 भयो अब 64 यहाँ 64 स्टार्ट भएको छ 64 माइनस कति गर्नु पऱ्यो 6 गर्नु पऱ्यो 64 माइनस 6 गर्दा 58 58 माइनस 6 गर्दा 52 46 40 प्रत्येक स्टेप तलभन्दा 6 गर्दै जान्छ है मार्जिनल लस अनि 68 माइनस 6 गर्दा गर्दा 62 50 अब त्यसपछि 6 50 सरी यो 62 माइनस कति गर्दा यो 68 माइनस 6 गर्दा 62 62 माइनस 68 माइनस 6 अनि यहाँ 56 भयो 56 माइनस गर्दा कति भयो त 50 भयो 72 अब 72 माइनस कति गर्नु पर्थ्यो 6 गर्दा 66 हो यो 60 भयो कति भयो यो 70 भयो यसरी हामीले के गर्यो पिएफ टेबल बनायो है अब रिग्रेट टेबलको लागि रिग्रेट टेबल रिग्रेट टेबल बनाउँदाखेरि जस्तै यो डी1 डी2 डी3 डी4
D5, D6. You want to go 15, 16, 17, 18, 19, 20. Previous match of the melee, you kick it, cassette is ingrid once at the Kuragarathi. Our Yan is a melee care in the direct shortcut method of the same S1 number 15, S2, S3, S4, S5, S6. So you can see 16, 17, 18, 19, 20. Okay, sorry, but say it. अब यहाँ लेके वांडा कसाई था कुछ अंदर 15 वोटा सामान लिया को 15 वोटा बिल्डिंग को है अब वीएस मास तो मैं लीनिंग बुझाते हाईएस्ट समा सब्ट्रैक्ट करते हैं जैसे यहाँ तो 60 माइनस 60 कोलम वाइज नहीं है 60 माइनस 54 है 60 माइनस 48 ये ठंड के लाइक रहा करनी है हाईएस्ट में 60 पर तेरा 60 माइनस 64 माइनस ऐसे ही पर है 64 माइनस अलग तरह से सॉफ्टवेयर टेक्निक से कसर हो जाने डिमांड और सप्लाई अर्थात डिमांड और स्टॉक बराबर बराबर भएको यसमा रिग्रेट हुन्छ यो ठाउँमा रिग्रेट हुँदैन यो ठाउँमा 0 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 किनभने हामी जति कमाउँछ त त्यही नै हामीले के राख्छौ भ्यालु कमाइरहन्छौ त्यो ठाउँमा रिग्रेट 0 अब यो 0 भइसकेपछि 0 भन्दा टटेल हुन्छ चाहिँ प्रत्येक स्टेपमा मार्जिनल लस जोडेर जाउँ जस्तै यहाँ मार्जिनल लस कतिको छ 6 को भनेपछि यहाँ तल 6 6 प्लस 6 12 18 24 30 मिनिम त त्यही त जस्तै 60 माइनस 54 को 6 60 माइनस 48 को 12 60 माइनस 42 यसरी भन्नु पर्यो कि अब यो ठाउँमा गर्ने 6 12 18 30 6 12 सरी यो 24 6 12 यो 6 यसरी डायगोनल भन्दा तलतिर चाहिँ हामीले के गर्यौँ मार्जिनल लस जोडौँ र डायगोनल भन्दा माथि चाहिँ के गर्ने मार्जिनल प्रोफिट जोड्यौँ मार्जिनल प्रोफिट भनेको कतिको छ त 4 रुपिजको छ भनेपछि यहाँ 4 8 यठामा 4 यठामा 4 8 12 4 8 12 16 4 8 12 16 20 यहाँ मिनिङ त्यही थियो नि जस्तै 64 माइनस 16 को 4 64 माइनस यहाँ 68 68 माइनस 60 भनेको 4 68 माइनस 60 भनेको 8 यही त मिनिङ होइन भनेर चाहिँ सर्टकट मेथड हो यो रिग्रेटेबल भने अब उसले के सोधेको छ भन्दा हामीले डिसिजन निकाल्नुहुन्छ वाट विल बी द डिस्ट्रिब्युटर डिसिजन इफ द क्राइटेरियन एडप्टेड बी म्याक्सी म्याक्स हुन्छ म्याक्सी म्याक्स भनेको के हो यो बुझौँ है म्याक्सी म्याक्स यसको अर्को नाम के पनि भन्छ अप्टिमिस्टिक अप्टिमिस्टिक अथवा म्याक्सी म्याक्स भनेको यो पढ्दाखेरि म्याक्सिममको म्याक्सिमम हुन्छ कि म्याक्सी म्याक्स भनेको म्याक्सिममको म्याक्सिमम धेरैको नि धेरै खोज्ने भनेको के हो म्याक्सी म्याक्स हो तर धेरैको धेरै भनेपछि पहिलासम्म एउटा म्याक्सिमम खोज्नु त पिएफको म्याक्सिमम खोजौँ यदि मैले अथवा यति डिस्ट्रिब्युटरले 15 सामान राख्ने म्याक्सिमम कति प्रफिट हुन्छ म्याक्सिमम 16 राख्ने म्याक्सिमम कति हुन्छ 64 17 राख्ने 68 18 राख्ने 72 19 राख्ने 76 र 20 राख्ने कति हुन्छ 80 हो म्याक्सिमम कति कति हुन्छ त्यो पत्ला म्याक्सिमम पनि म्याक्सिमम यो म्याक्सिमम मध्येको म्याक्सिमम कुन छ 80 म्याक्सिमम पनि म्याक्सिमम म्याक्सी म्याक्स है म्याक्सिममको म्याक्सिमम अनि उल्टोपट्टिबाट पढिन्छ यसको मिनिङ चाहिँ म्याक्सिममको म्याक्सिमम भनेपछि कुन चाहिँ त म्याक्सिममको म्याक्सिमम अन्त 80 भयो कुनमा छ त स्टक 20मा भनेपछि अप्टिमिस्टिक कन्डिसनमा कुन चाहिँ स्टक अफ 20 प्रफिट 20 सामान राख्ने सबभन्दा धेरै प्रफिट आउँछ के अनुसार राख्यो भने अप्टिमिस्टिक भयो भने अथवा अप्टिमिस्टिक सट्टा म्याक्सी म्याक्स अर्को भने चाहिँ म्याक्सिमिन म्याक्सिमिन भन्यो भने चाहिँ म्याक्सिमिन म्याक्सिमिन यसलाई पेसिमिस्टिक पनि भन्छ यो भनेको चाहिँ मिनिममको म्याक्सिमम उसले थोरै थोरै नाफाबाट धेरै खोज्ने भनेपछि थोरै थोरै नाफा खोज्ने अब यहाँ मिनिमम यदि मिनिममको कुरा गर्यो भने 15 सामान राख्ने मिनिममै कति नाफा त हुन्छ 60 त नाफा हुन्छ होइन यो पिएफ टेबलबाट हेर्नु पऱ्यो त्यसै गरी 16 सामान राख्ने मिनिमम कति हुन्छ मिनिमम पनि 54 त भइहाल्छ त्यसै गरी 17 सामान राख्ने मिनिमम कति हुन्छ 48 त भइहाल्छ त्यसै गरी 18 सामान राख्ने मिनिमम 42 अनि 19 सामान राख्ने 76 र 20 सामान राख्ने मिनिमम कति 30
minimum minimum madde rada ke khonyo highest khonyo ani pachi yo minimum bada haina minimum minimum bada ko dakhari sab bhanda maximum kati ta 60 ho ani minimum ko maximum tela bhancha maximum ani minimum ko maximum kun chai dherai bata sabhanda dherai 60 kun bela start 50 ma kun chai best bata start of 50 Maximax, maximum ko maximum, arko bhaneko ke cha ta, arko bhaneko maximum, bhaneko minimum ko maximum. Yo duita criteria jale pani payoff table bata liyo. Ra arko bhaneko minimax regret bhanecha, regret bhanechi regret table ma janu paryo, ra regret table anusar kura garne, unle ke bhanecha ta, minimax regret, minimax regret, maximum ko minimum, regret bhai halyo chha ni. कति कति हुन्छ त्यो पहिला पत्ता लगाउनु पर्यो म्याक्सिमम यदि 15 वटा सामान राख्यो भने म्याक्सिमम रिग्रेट कति हुन्छ 20 यदि 16 वटा सामान राख्यो भने म्याक्सिमम रिग्रेट कति हुन्छ 16 17 वटा सामान राख्यो भने म्याक्सिमम रिग्रेट कति हुन्छ 12 यहाँ पनि 12 18 वटा सामान राख्यो भने म्याक्सिमम रिग्रेट कति हुन्छ 18 19 वटा सामान राख्यो भने म्याक्सिमम रिग्रेट कति हुन्छ 24 20 वटा सामान राख्यो भने म्याक्सिमम रिग्रेट कति हुन्छ 30 हुन्छ रिग्रेट भइहाल्यो नि यति सामानको रिग्रेट हुन सक्छ त्यो पत्ता लगाइसकेपछि त्यसको मिनिमम मिनिमम कुन ठाउँमा छ त 12 हो भन्छ 17 वटा स्टक हुन्छ स्टक कति एप्रोप्रिएट भयो 17 एप्रोप्रिएट के कुरा हैन यो चाहिँ अन द बेस अफ मिनिमैक्स रिग्रेट क्राइटेरिया तर म्याक्सिमैक्स ल अर्को नाम अप्टिमिस्टिक भनेको थिए अप्टिमिस्टिक भनेको म्याक्सिमम को म्याक्सिमम अर्को क्राइटेरिया छ म्याक्सिमम म्याक्सिमम भनेको मिनिमम को म्याक्सिमम जसको अर्को नाम भनेको पेसिमिस्टिक अप्रोच हो र थर्ड वान के थियो त हैन म्याक्सिमैक्स सरी मिनिमैक्स रिग्रेट भयो यसरी मैले यो डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी कुरा गरेँ है नेक्स्ट क्लासमा अरू क्वेसनहरू सल्भ गर्छु यो क्लास चाहिँ नै